नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारी दिने एकमात्र युट्युब च्यानल अपडेट्स 24। यदि तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। 2020 आयोजना हुन गइरहेको आइसिसी विश्वकप T20 छनौट प्रतियोगिता अन्तर्गतको इस्टर्न सब रिजनलको पहिलो खेल नेपालले 3 अक्टोबरमा म्यानमार विरुद्ध खेल्दैछ। प्रतियोगिताभरि नेपाली राष्ट्रिय टोलीको कप्तानी पारस खड्काले गर्नेछन् भने टोलीमा पारस खड्काका अलावा ज्ञानेन्द्र मल्ल, अनिल कुमार शाह, वसन्त रेग्मी, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, करण केसी, ललित भण्डारी, ललित राजवंशी, अरिफ शेख, प्रदीप ऐरी, सन्दीप लामिछाने, शरद भेस्वाकर र सोमपाल कामी समावेश रहेका छन्। केही समय अगाडि मलेसियामा एसिया कप छनौट खेलेका दुई खेलाडीहरू सुभाष खकुरेल र रोहित कुमार पौडेल भने टोलीमा नजर आएका छैनन्। चोटको कारण एसिया कप छनौट गुमाएका शरद भेस्वाकरले भने टोलीमा वापसी गरेका छन्। युथ एसिया कप खेल्न बङ्गलादेश जानु परेको हुँदा रोहित कुमार पौडेल टोलीमा समावेश छैनन् भने प्रदीप ऐरीले राष्ट्रिय टोलीमा कमब्याक गरेका छन्। प्रतियोगिताको पहिलो खेल नेपालले 3 अक्टोबरमा म्यानमार विरुद्ध खेल्दैछ भने दोस्रो खेल 6 अक्टोबरमा मलेसिया विरुद्ध खेल्दैछ। यस्तै तेस्रो खेल 7 अक्टोबरमा थाइल्यान्ड विरुद्ध खेल्दैछ भने चौथो खेल भुटान विरुद्ध 9 अक्टोबरमा खेल्दैछ। यस्तै नेपालले आफ्नो 5औँ खेल 10 अक्टोबरमा चाइना विरुद्ध खेल्दैछ भने 12 अक्टोबरमा सिङ्गापुर विरुद्ध अन्तिम खेल खेल्नेछ। जुनसुकै फर्म्याटको क्रिकेटमा पनि नेपाली राष्ट्रिय टोलीको बलिङ भने निकै नै मजबुत मान्न सकिन्छ, तर नेपालका लागि समस्या भनेको ब्याटिङ पक्ष नै रहिरहेको छ। आशा गरौँ यो प्रतियोगितामा भने नेपालले ब्याटिङ पक्षमा सुधार ल्याउँदै प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्नेछ। नेपाल क्रिकेट सम्बन्धी हरेक नयाँ जानकारी अनि अपडेट्सका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।